नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रदेश 1 का नवनियुक्त मुख्यमन्त्री राजेन्द्र राईले लिए शपथ। आजै 4 मन्त्री र 1 राज्य मन्त्री नियुक्त। कर्णालीको मुख्यमन्त्रीमा जीवन बहादुर शाहीको शपथ पनि आजै। प्रधान न्यायाधीशको राजीनामाबारे जुटेन सहमति। असन्तुष्ट न्यायाधीशद्वारा पुनः इजलास बहिष्कार। अदालत सेटिङमा चलेको काङ्ग्रेस नेता पौडेलको आरोप। केपी ओलीकै कारण एमाले सङ्घदेखि प्रदेशसम्म सत्ता गुमाउनु परेको नेताहरूको दुखेसो। सचिनको विकल्प नभएको जिकिर। अर्ली इलेक्सनको सम्भावना नरहेको माधव नेपालको दाबी। नेपालले भारतीय ऊर्जा बजारमा विद्युत बिक्रीको अनुमति पायो। जलविद्युतको विकासमा ठूलो ढोका खुलेको दाबी। तिहारमा बिजुलीको अभाव हुन नदिने प्राधिकरणको भनाइ। र नेपालसँगको नयाँ सम्झौताले खुसी बनाएको मुख्य प्रशिक्षक अल मुताइरीको भनाइ। 3 चरणका योजना सार्वजनिक। नेपाली समर्थक र खेलाडीको मायाले नेपाल फर्किएको दाबी। अब समाचार विस्तारमा। प्रदेश 1 का नवनियुक्त मुख्यमन्त्री राजेन्द्र राईले शपथ ग्रहण गर्नुभएको छ। प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले मुख्यमन्त्री राईलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। भीम आचार्यले मुख्यमन्त्रीबाट राजीनामा दिएपछि राई नियुक्त हुनुभएको हो। नवनियुक्त मुख्यमन्त्री राईले आजै सानो मन्त्री परिषद गठन गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका नेता इन्द्रबहादुर आङ्वे आर्थिक मामिला तथा योजना मन्त्री, जसपाका नेता जयराम यादव सामाजिक विकास मन्त्री, काङ्ग्रेस नेता हिमाल कार्की भौतिक पूर्वाधार विकास मन्त्री, काङ्ग्रेसकै केदार कार्की आन्तरिक मामिला मन्त्री, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चकी विष्णुमाया तुम्बा हम्फे सामाजिक विकास राज्य मन्त्री नियुक्त हुनुभएको छ। नवनियुक्त मन्त्रीहरूले प्रदेश प्रमुख तथा राज्य मन्त्रीले मुख्यमन्त्री समक्ष शपथ ग्रहण गरेका छन्। यता कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका नेता जीवन बहादुर शाहीले आजै दाबी पेश गर्नुभएको छ। उहाँलाई पनि आजै शपथ ग्रहण गराउने तयारी भइरहेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई छिटोभन्दा छिटो पदबाट राजीनामा दिन दबाब दिनुभएको छ। काङ्ग्रेस वरिष्ठ नेता पौडेलले प्रधान न्यायाधीश जबराले छिटोभन्दा छिटो पदबाट राजीनामा दिए मात्रै सम्मानजनक बहिर्गमन हुने पनि स्पष्ट पार्नुभयो। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति मकवानपुरले आज बिहान हेटौडामा आयोजना गरेको एक कार्यक्रममा बोल्दै वरिष्ठ नेता पौडेलले प्रधान न्यायाधीशसँग सेटिङ गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदलाई ध्वस्त पारेको, संविधानको आत्मामाथि नै प्रहार गरेको आरोप समेत लगाउनुभयो। यो देशका प्रधानमन्त्रीहरू सेटिङ गर्ने अदालतसित प्रधान न्यायाधीशसँग सेटिङ गर्ने, अनि तँलाई चाहिँ यो मन्त्री दिन्छु, तँलाई यो राजदूत दिन्छु, तँलाई यो आयुक्त दिन्छु, ल मेरो कुरा मान, मैले संवैधानिक परिषदको ऐन फेरेको पनि मान, मैले संवैधानिक परिषदलाई ध्वस्त पारेको, संविधानको आत्मामाथि प्रहार गरेको कुरा पनि त साक्षी बसिदिए प्रधान न्यायाधीश भनेर प्रधानमन्त्रीहरूले यो सेटिङ गरे हो कि होइन? त्यही सेटिङको समस्या हो कि होइन? आज सर्वोच्च अदालतमा आज के भइरहेछ देश? यो अवस्थामा किन पुग्यो? फरक प्रसङ्गमा उहाँले नेतृत्व परिवर्तन गरेर मात्रै पार्टीलाई सही दिशामा अघि बढाउन सकिने बताउनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा प्रकरण तत्काल साम्य हुने सम्भावना छैन। सम्मानजनक बहिर्गमनको विषयमा सहमति नजुटेपछि न्यायाधीशहरू र सर्वोच्च बार एसोसिएसनले विरोध प्रदर्शन जारी राखेका छन्, जसले गर्दा न्यायालयको इज्जतमा थप दाग लाग्ने देखिएको छ। एक रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै आन्दोलनमा उत्रिएको नेपाल बार एसोसिएसनले मङ्गलबार पनि विरोध प्रदर्शन जारी राखेको छ। विरोध कार्यक्रममा वरिष्ठ अधिवक्ता तथा पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठले बारको निर्णयलाई लत्याउने काम नगर्न प्रधान न्यायाधीश जबरालाई चेतावनी दिए। उनले न्यायालय गम्भीर अवस्थामा पुग्दा समेत राजनीतिक दलहरू नबोलेको भन्दै यसप्रति राजनीतिक दलहरूले आफ्नो दायित्व पूरा गर्नुपर्ने बताए।
उनले प्रधान न्यायाधीश जबरा न्यायालयमा रहुन्जेल निष्पक्ष र स्वतन्त्र ढङ्गले न्यायालय सञ्चालन हुन नसक्ने दाबी समेत गरे। पूर्व महान्यायाधिवक्ता श्रेष्ठले प्रधान न्यायाधीशले न्यायालय हाँक्न नसक्दा यो अवस्था सिर्जना भएको बताए। उनले प्रधान न्यायाधीश जबराको कार्यकालमा न्यायाधीशले बिचौलियाको काम गर्ने अवस्था सिर्जना भएको आरोप लगाए। प्रधान न्यायाधीश जो जसले न्यायालय हाँक्नु भएको छ उहाँले ठिक किसिमले हाँक्नु भएन। उहाँले न्यायालय ठिक किसिमले हाँक्नु भएन मात्रै होइन, न्यायालयभित्र भ्रष्टाचार बढ्यो, बेठिटी बढ्यो, अनियमितता बढ्यो। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्यले अहिले प्रधान न्यायाधीशको राजीनामा नै कानुन व्यवसायीको बटम लाइन भएको बताए। उनले प्रधान न्यायाधीशको राजीनामा सुरुवात मात्र भएको बताउँदै न्यायपालिका सुधारका लागि निरन्तर लागि पर्ने बताए। यो प्रधान न्यायाधीशको राजीनामा हाम्रो बटम लाइन हो। यहाँभन्दा अरू कुनै पनि प्रस्ताव हामीलाई स्वीकार्य हुनेछ एउटा कुरा। दोस्रो कुरा के हो भनेदेखि चाहिँ अहिले प्रधान न्यायाधीशको बहिर्गमनको मोडालिटीको बारेमा नेगोसिएसन भइरहेको हामीलाई समाचारबाट प्राप्त छ। त्यस बारेमा हामीलाई कुनै किसिमको सेयरिङ गरेका छैन। मेरो आग्रह के छ भनेदेखि चाहिँ नेपाल बारको तर्फबाट एटलिस्ट अध्यक्षलाई यो नेगोसिएसनमा चाहिँ राखिदिन चाहिँ म हार्दिक अनुरोध गर्दछु। वरिष्ठ अधिवक्ता हरिहर दाहालले प्रधान न्यायाधीश जबराले मन लागेका मुद्दा मन लागेका न्यायाधीशहरूलाई दिएको आरोप लगाए। उनले न्यायमा निष्पक्षता नभएको बताउँदै बेन्च सेटिङले थप समस्या उत्पन्न भएको बताए। उनले न्यायालय धरापमा पर्दा समेत राजनीतिक दलहरू मौनता साधेर बस्ने हो भने राजनीतिक दलहरूको पनि राम्रो नहुने बताए। नेताहरूको चाकडी गर्न नसक्ने बताउँदै उनले राजनीतिक दलले आफ्नो भूमिका राम्रोसँग निभाउन नसकेको आरोप लगाए। हामी राजनीतिक दलका नेताहरूको यहाँ चाहिँ के छ भने यहाँ चाहिँ कुनै किसिमको यहाँ चाकडी गर्न हामी जान सक्दैन। तिमीले यसो गरिदियो उनीहरूले बुझ्नुपर्छ, न्यायप्रतिको संवेदनशीलतालाई बुझ्नुपर्छ। उहाँले मौन बसेर होइन, यत्रो न्यायपालिकामा समस्या भएको बेला के उहाँहरूले चुप लाएर बस्ने? त्यसलाई चुप लाएर बस्ने जुन कामहरू भइरहेको छ त्यो बिल्कुल गलत उहाँले गर्दै हुनुहुन्छ। त्यसले गर्दा म यति कुरा निवेदन गर्दै यहाँ राजनीतिक दलले पनि आफ्नो भूमिका राम्रोसँग गर्न सकेका छैन। नेपाल बारका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले न्याय अधोगतितिर गएको तर्क गरे। उनले न्याय क्षेत्रमा लागेका धेरै युवा तथा विद्वानहरूले न्यायालयको कारण प्रतिवाद देखाउन नपाएको बताउँदै न्याय जनता र सक्षम व्यक्तिको नेतृत्वमा हुनुपर्ने बताए। नेपाल बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबराका कारण न्याय अवरुद्ध र विचलनमा रहेको आरोप लगाए। उनले प्रधान न्यायाधीशले पदमा बस्न कुनै अधिकार नभएको भन्दै तत्काल राजीनामा दिनुपर्ने बताए। न्याय अहिले अवरुद्ध अवस्थामा छ, न्याय विचलनमा छ। त्यो न्याय अवरुद्ध र न्याय विचलन पुर्याउने काम चोलेन्द्र शमशेर जबराले गर्नुभएको छ। त्यसकारणले उहाँको एकछिन पनि न्यायपालिकामा बस्ने अधिकार छैन। उहाँ तत्काल राजीनामा गर्नुपर्दछ भने नेपाल बारको जुन स्ट्यान्ड हो त्यसमा कतैबाट पनि अन्यथा गर्ने किसिमको काम गर्नु हुने छैन। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराले तत्काल राजीनामा दिन आलटाल गरे रञ्जन कोइरालाको बेलामा भएको सडक आन्दोलन भन्दा ठूलो आन्दोलन चर्काउने चेतावनी समेत दिए। अब बाँकी समाचार। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले न्यायपालिकाभित्र देखिएको समस्या न्यायपालिका आफैले छिटो समाधान गरोस् भन्ने आफूहरूले चाहेको बताउनु भएको छ। मन्त्री बडुले संविधानको सीमा जनताको अपेक्षा पनि स्वतन्त्र न्यायपालिकाभित्र देखिएका समस्या ऊ आफैले समाधान गरोस् भन्ने रहेको तर्क समेत गर्नुभयो। मंगलबार काठमाडौँमा आयोजित सञ्चार सम्बन्धी कानूनका विषयमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले न्यायपालिकाका कारण जनताको न्याय पाउने अधिकार हनन हुन नदिन भने सरकार प्रतिबद्ध रहेको बताउनुभयो। स्वतन्त्र न्यायपालिकालाई हामी त्यत्तिकै सम्मान गर्छौँ। जनताको अन्तिम न्याय पाउने थलो पनि त्यही हो। जनताको त्यो विश्वास, जनताको त्यो आस्थालाई कुनै कमी आउन दिन हुँदैन। यो हाम्रो जरुरको पनि सरकारको हामी सबैको विषय हुन्छ, संविधानले दिएको विषय पनि हुन्छ। तर हाम्रो सीमाभित्र हामीले हेर्दा हामी चाहिरहेका छौँ अहिले पनि के भने स्वतन्त्र न्यायपालिकाभित्र देखिएको कुनै समस्यालाई स्वतन्त्र न्यायपालिकाले स्वतन्त्र ढङ्गले आफूले समाधान गरोस्। मन्त्री बडुले स्वतन्त्र न्यायालयमा समस्या देखिँदा त्यसप्रति चिन्ता लाग्नु स्वाभाविकै भएको पनि बताउनुभयो।
एकपछि अर्को विवाद कर्म गर्दै आएका प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा चौतर्फी राजीनामाको दबावका बीच पनि पदमै आसीन छन्। सम्मानित पदमा रहेर पनि कलङ्कित काम गरेका राणाको विवादित कर्मकै कारण न्यायालयले निकास पाउनुपर्ने मत बलियो बनेको छ। एक रिपोर्ट। तासको जुवालाई बौद्धिक खेल भनेर परिभाषित नै गरेका प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा विगतदेखि नै आफ्ना कर्मका कारण पटक पटक विवादित र प्रश्नहरूको कठघरामा छन्। उनको विगतको छवि हेर्दा न्यायिक क्षेत्रको कलङ्कित मध्येकै एक पात्रकै रूपमा राणालाई परिभाषित गर्दा फरक नपर्ने न्यायिक विज्ञता भएकै व्यक्तिहरू बताउँछन्। एकपछि अर्को विवादित फैसला गर्दै आएका राणामाथि सत्तासँग लेनदेन गरेको, एनसेल जस्ता ठुला व्यापारीसँग प्रलोभनमा परि कर छली गरेको, आफू अनुकूलको पेशी तोकेरै अदालतका फैसला गर्ने गरेको र न्यायालयमाथि भ्रष्टाचार र बिचौलिया तन्त्र हाबी बनाएको जस्ता गम्भीर आरोप छन्। एउटा आधा के भन्दाखेरि न्यायालय सुधारको लागि अहिले अवरोध देखिएको प्रधान न्यायाधीश हुनुहुन्छ न्यायालयको सुधारका लागि। त्यही भएर उहाँले जो अवरोध देखिनु भएको छ उहाँले नेतृत्व गर्न सक्ने स्थिति देखिएन। उहाँसँग क्षमता होला तर विश्वास भएन। मैले प्रधान न्यायाधीशलाई मात्र ब्लेम गर्दिनँ, क्षमता छैन भन्दिनँ। इमान देखिएन, क्षमता देखिएन, सडकमा भनिरहेछ, मान्छेहरूले भनिरहेछ उहाँसँग इमान पनि छैन, क्षमता पनि छैन, सबै केही छैन भन्नुभएको छ। र उहाँको दायित्व छ र त्यो कुराको पछाडि उहाँलाई त वातावरण पनि भएन, त्यो काम गर्न सक्ने वातावरण भएन। उहाँले अब नेतृत्व गर्न सक्ने वातावरण छैन। कति उहाँले बनाएको वातावरण होला, कति उहाँले चाहेर गरेको वातावरण होला, उहाँले नचाहेको वातावरण होला। नभएको हुनाले उहाँले राजीनामा गर्नु नै उहाँको लागि श्रेष्ठ हो। उसो त राणाको विवादित कर्म यतिकैमा रोकिँदैन। नेपाल ट्रस्टको जग्गा पूर्व राजा ज्ञानेन्द्र शाहकी छोरीको दाइजो ठहर गरेका थिए। पत्नी हत्या जस्तो जघन्य अपराधमा जन्मकैद भोगिरहेका सशस्त्रका पूर्व डिआइजी रञ्जन कोइरालाको सजाय 8 वर्षमै छुट गरे। आफू अनुकूल फैसला गर्नु परे आफू अनुकूलकै न्यायाधीश तोक्नेदेखि आफै विपक्ष रहेको मुद्दामा सुनवाई गर्ने काम समेत गरेका छन्। अहिले आएर त संवैधानिक निकायहरूमा प्रधान न्यायाधीश राणाकै भागका मानिसहरूको रजगज छ। आफ्नै पिएकी आमादेखि पूर्व सहकर्मीलाई नियुक्त गरेका छन्। प्रधान न्यायाधीश राणाकै कोटाबाट सर्वोच्चका पूर्व न्यायाधीश तप बहादुर मगरलाई मानवाधिकार आयोगको अध्यक्ष र मनोज दुवाडीलाई सदस्य नियुक्त गरिएको छ। त्यस्तै समावेशी आयोगको अध्यक्षमा रामकृष्ण तिमेल सिन्हा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्तमा किशोर कुमार सिलवाल तथा निर्वाचन आयोगको आयुक्तमा सगुन शमशेर जबरा र रामप्रसाद भण्डारी पनि प्रधान न्यायाधीशकै कोटाबाट नियुक्त भएको खुलेको छ। आफ्नै पिएकी आमा सावित्रा कुमारी शर्मालाई राणाले महिला आयोगको सदस्य बनाएका छन्। हाल देउबा नेतृत्वको सरकारमा जेठानलाई मन्त्री बनाएपछि राणाको चौतर्फी राजीनामा मागिएको हो। कता अदालतमा को स्वतन्त्रतामाथि दखल हस्तक्षेप गर्न मिल्दैन भनेर राजनीतिक दलहरू चाहिँ नि एउटा स्केप गर्न पलायन हुन खोज्नु भएको छ। तर त्यो चाहिँ नि हस्तक्षेप गर्न मिल्दैन हो। तर यत्रो चाहिँ नि जनमत, यत्रो वकिलको मत, यत्रो न्यायाधीशहरूको बहिष्कारलाई पनि उहाँहरूले अनसुनी गर्न मिल्दैन। उहाँहरूले त्यहाँ गल्ती गरिरहनु भएको छ। त्यसकारण हस्तक्षेप नगरी निकास खोज्ने काम राजनीतिक पार्टीको हो। यदि राजनीतिक पार्टी यसमा चाहिँ निरपेक्ष भएर बस्छ, अझ धेरै दिन अनसुनी गरेर बस्छ भने यो आन्दोलन पार्टीहरूप्रति लक्षित हुन्छ। विवादास्पद विगतमाथि प्रश्न गर्दै सर्वोच्चको न्यायाधीश नियुक्तिकै बेला तत्कालीन एमाले र माओवादी केन्द्रका 24 सांसद राणाको विपक्षमा थिए। त्यति बेला अस्वीकृत गर्नुपर्ने अडान लिएका पार्टीसँग अहिले भने राणाको बाटो खोलिदिने बाहेकका विकल्प छैनन्। किनकि फरक फरक दलका फरक फरक स्वार्थमा राणा जोडिएका छन्। न्यायालय शुद्धिकरणका लागि अहिले प्रधान न्यायाधीश राणाको राजीनामालाई प्रस्थान बिन्दु मानिएको छ। तर दलहरूको सहानुभूति र सम्मानित बहिर्गमनको अस्त्रले प्रश्नहरूको कठघरामा उभिएका राणा अझै पनि जिम्मेवारीमा छन्। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अर्ली इलेक्सनको कुनै सम्भावना नरहेको बताउनु भएको छ। अध्यक्ष नेपालले केपी ओलीप्रति संकेत गर्दै कसैले चाहे जस्तो अर्ली इलेक्सनको सम्भावना नरहेको बताउनु भएको हो। आज गृह जिल्ला रौतहटको चन्द्र निगाहपुरमा स्थानीय सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले राष्ट्रलाई व्यवहार हुन नदिन 3वटै तहको निर्वाचनमा एकैचोटि गर्ने विषयमा सत्तारूढ दलभित्र छलफल भइरहेको जानकारी समेत दिनुभयो। के आउँछ अर्ली इलेक्सन हुँदैन, इलेक्सन समयमा हुन्छ र त्यसको निम्ति इलेक्सनको प्रक्रिया त सुरु अब हुन्छ। जस्तो राष्ट्रिय सभाको चुनाव छ, त्यो गर्नै पर्यो समयमा। अब उपनिर्वाचनका कुराहरू पनि चलिरहेका छन्।
राष्ट्रिय सभाका हो प्रदेश सभाको हुने भाषाको कुरा त्यसको निम्ति पनि तयारीको काम भइरहेको छ र सर्वोपरि रूपमा स्थानीय तहको पालिका तहको चुनाव उठिरहेको छ। अध्यक्ष नेपालले प्रधानमन्त्री शेरबहादुर देउबा स्वदेश फर्किएपछि अदालतमा देखिएको समस्या समाधानका विषयमा छलफल हुने पनि बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कार्यशैली र घमण्डकै कारण पार्टी पूर्ण प्रतिपक्ष बनेको छ। तर सत्तादेखि पार्टी र आफैले गरेका नियुक्ति गुमाएर शक्तिहीन बन्दा पनि ओलीमा दम्भ र आडम्बर कम भएको छैन। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग अब गुमाउन बाँकी केही रहेन। कुनै बेला सँगसहित 4वटा प्रदेश सरकारको बलियो बागडोर सम्हालेको एमाले अहिले रित्तिँदै सबै सरकार गुमाएर पूर्ण प्रतिपक्ष बनेको छ। जेठ 28 मा गण्डकी प्रदेशको नेतृत्व गुमाएको एमाले त्यसको ठ्याक्कै 1 महिनापछि असार 28 मा सर्वोच्चको परमादेशबाट संघीय सरकारको नेतृत्व गुमायो। त्यसको अर्को 1 महिनापछि उस्तै सत्ताच्युत लुम्बिनी प्रदेश सरकारबाट समेत हुनु पर्यो। साउन 27 मा शङ्कर पोखरेल नेतृत्वको लुम्बिनी सरकारबाट हात धुनु परेपछि बाँकी 2 प्रदेशको नेतृत्वमा खुम्चिएको एमाले पछिल्लो 1 साताकै अवधिमा त्यहाँबाट समेत बाहिरिएको छ। कार्तिक 10 मा बागमतीबाट बहिर्गमित भएको एमाले कार्तिक 15 मा आएर प्रदेश 1 बाट समेत सत्ताच्युत भएको हो। मंगलबारबाट आधिकारिक रूपमै पूर्ण प्रतिपक्ष बनेको एमालेका लागि सत्ता पाठ बाहेक अरू हुन सकेको छैन। ओलीकै कार्यशैलीका कारण हुँदा खाँदाको सरकारबाट एमाले बाहिरिएको छ। तर उस्तै दम्ब, उस्तै घमण्ड, उस्तै हुङ्कार र ओलीको कार्यशैली भने फेरिएको छैन। अलिक पछाडि यी आफै ढले भनेसम्म नमान्नु होला। हामी केही पनि गर्नेवाला छैन। यो सरकार अलिक समय चल्न ठिकै छ। यो चल्दै जान्छ। लुतो लागेको बुढ जस्तो खोजिँदै त्यसैले हामीलाई यो सरकार फेरि कस्तो पनि हामीले चाँडै हो भने 7 दिनमा ढाल्न सक्छौँ। तर हामी सरकार ढाल्ने हतार गर्दैन। सङ्घदेखि प्रदेशसम्मै एमाले ठुलो पार्टी हो। सङ्ख्याका हिसाबले ठुलो भए पनि अध्यक्ष ओलीको आडम्बरकै कारण एमाले सबैतिरबाट सत्ता मात्रै गुमाएको छैन, पार्टी समेत एक रहन सकेन। ओलीको कार्यशैली र दम्बकै कारण 15 वर्ष पार्टीको नेतृत्व गरेका माधव कुमार नेपाल र पूर्व अध्यक्ष झलनाथ खनालले फरक पार्टी बनाएका छन्। एमालेका लागि माधव कुमार नेपाल अध्यक्ष रहेको नेकपा एकीकृत समाजवादी नै आगामी चुनावमा क्षतिको कारण र चुनौती बन्ने देखिन्छ। तर ओली सर्वथा शक्तिशाली मै हुँ भन्ने दम्ब पालिरहेका छन्, जसले आगामी निर्वाचनमा समेत एमालेलाई क्षति नगर्ला भन्न सकिन्न। एक्लै आउने तिमीहरूको हिम्मत छ भने आऊ, यदि सक्दैनौ भने गठबन्धन बनाएर भए पनि आऊ। एमाले एक्लैले त्यसको सामना गर्छ र हिजो भन्दा पनि एमाले सशक्त ढङ्गले अगाडि बढ्नेछ। यो कुरा म तपाईँहरूलाई उल्लेख गर्न चाहन्छु। सत्ता र सग्लो पार्टी गुमाएर आफूले गरेका राजनैतिक नियुक्तिहरू समेत गुमाइरहेका ओलीले संवैधानिक नियुक्तिहरू गुमाउने भए पनि उत्तिकै छ। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई भाग दिएकै कारण ओली सुरक्षित महसुस गरिरहेका छन्। अझ पछिल्लो समय प्रधान न्यायाधीश राणाको चौतर्फी राजीनामा माग भइरहेका बेला ओली बचाउमा छन्, जसको कारण हो राणासँग मिलेर हिस्सेदारी गरिएका नियुक्तिको बचाउ गर्नु। तर परिस्थिति प्रतिकूल बन्दै गएकाले यहाँबाट समेत कति बेला हात धुनुपर्छ यकिन छैन। तर पनि दम्ब आडम्बर देखाएर ओली आफूमाथिको क्षति लुकाउने काममा व्यस्त देखिन्छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष भिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने नेपाली हिन्दूहरूको दोस्रो ठुलो चाड यमपञ्चक अर्थात् तिहार आजदेखि सुरु भएको छ। आज बेलुकी यम दीपदान सुरु गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। यस वर्ष यम दीपदान आजदेखि सुरु हुने भए पनि काग र कुकुर तिहार भोलि परेको समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। यसैबीच आगामी शनिबार बिहान 11:02 भाइटिकाको उत्तम साइत रहेको समितिका अध्यक्ष अधिकारीले बताउनुभयो। सर्वसाधारणका लागि मध्याह्नकालमा टीका लगाउनु पनि शास्त्र सम्बद्ध नै हुने समितिले जनाएको छ। उहाँका अनुसार राज्य सञ्चालकले भने साइतमै टीका लगाउनु पर्नेछ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राति 9 बजेसम्म मात्रै देउसी भैलो खेल्न आग्रह गरेको छ।
आज सूचना जारी गर्दै देउसी भैलो खेल्दा कोभिड-19 संक्रमणबाट जोगिन जनस्वास्थ्यका मापदण्ड पालना गर्न समेत प्रशासनले आग्रह गरेको छ। कोभिड-19 को संक्रमणलाई मध्यनजर गर्दै नेपाल सरकारले निर्धारण गरेको स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी देउसी भैलो नाचगान लगायत कार्यहरू राति 9 बजेसम्म मात्र सभ्य एवं शान्तिपूर्वक गर्ने र सार्वजनिक यातायात र जनजीवनलाई असर पर्ने कुनै पनि गतिविधिहरू नगर्न पनि आग्रह गरिएको छ। त्यस्तै प्रशासनले पटका, आतिशबाजी जस्ता प्रज्वलनशील एवं विस्फोटक पदार्थ उत्पादन, ओसार प्रसार, बिक्री वितरण र प्रयोग नगर्न र नगराउन पनि आग्रह गरेको छ। अब बाँकी समाचार। भारत, अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई विशेष समितिको आज सिंहदरबारमा बसेको बैठकले भारतका लागि प्रस्तावित राजदूत डाक्टर शङ्कर शर्मा, अमेरिकाका लागि प्रस्तावित राजदूत श्रीधर खत्री र बेलायतका लागि प्रस्तावित राजदूत ज्ञानचन्द्र आचार्य विरुद्ध 10 दिने उजुरी आह्वान गरेको हो। गत कार्तिक 11 गते बसेको मन्त्री परिषद बैठकले राजदूत नियुक्त गर्न सिफारिस गरेका राजदूतहरू विरुद्ध उजुरी आह्वान गरिएको छ। प्रस्तावित राजदूतहरू विरुद्ध उजुरी दिन आह्वान गरिएको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी गराउनुभयो। उहाँले सो उजुरीको सूचना भोलि बुधबार सरकारी सञ्चार माध्यमबाट प्रकाशित गरी नागरिकलाई सोबारे जानकारी दिन समितिका सचिवलाई निर्देशन समेत दिनुभयो। नाम आम नागरिकलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा सूचना तथा उजुरी सङ्कलन गर्ने उद्देश्यले सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना सार्वजनिक गर्न समिति सचिवलाई निर्देशन दिन्छु। यहाँ पनि विद्युतीय माध्यम प्रस्तावित राजदूत विरुद्ध 10 दिनभित्र परेको उजुरीमाथि छलफल गरेपछि समितिले उनीहरूको नाम अनुमोदन गर्ने वा नगर्ने निर्णय गर्नेछ। पछिल्लो 24 घण्टामा 469 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 10,287 को कोरोना परीक्षण गर्दा PCR विधिबाट 422 र एन्टिजन विधिबाट 47 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा देशभर थप 11 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको कुल संख्या 11,427 पुगेको छ। त्यस्तै आज थप 555 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कोरोना मुक्त हुनेको संख्या 7,92,832 रहेको छ। नेपालका हाल सक्रिय संक्रमित 9,174 छन्। सुदूरपश्चिम प्रदेशमा मृगौला पीडितहरूको उपचारमा समस्या देखिएको छ। सेती प्रादेशिक अस्पतालमा मात्रै डायलाइसिसको व्यवस्था भए पनि फिस्टुला भर्ना भने भारत अथवा काठमाडौँमै जानुपर्ने बाध्यता रहेको छ। यसले मृगौला पीडितहरू सकसमा परेका छन्। एक रिपोर्ट। नेपालमा प्रत्येक वर्ष 3,000 मानिसको किडनी फेल हुने गरेको छ, तर 5वटा मात्रै उपचार केन्द्र अस्पताल भएकोले किडनी ट्रान्सप्लान्ट गर्नका लागि पनि 2 वर्षसम्म कुर्नुपर्ने बाध्यता रहेको छ। डायलिसिस गर्नका लागि आवश्यकता अनुसारको सर्भिस सेन्टर पनि प्रशस्त मात्रामा छैन। यति बेला सुदूरपश्चिम प्रदेशमा मृगौला पीडितहरूको उपचारमा समस्या देखिएको छ। सेती प्रादेशिक अस्पतालमा मात्रै डायलिसिसको व्यवस्था भए पनि फिस्टुला भर्न भने भारत अथवा काठमाडौँ नै जानुपर्ने बाध्यता रहेको छ। डायलिसिसका लागि अस्पताल पुगेका बिरामीहरूमध्ये कतिपयले अस्पतालकै शैय्यामा ज्यान गुमाइरहेका छन् भने कतिपय बिरामीहरू पालो कुरिरहेका छन्। अस्पतालको फार्मेसीमा मृगौला डायलिसिसको सामान्य औषधि पनि नपाइँदा बिरामीहरू चर्को मूल्य तिरेर निजी फार्मेसीबाट औषधि खरिद गर्न बाध्य छन्। प्रदेशका एकमात्र स्थान सेती प्रादेशिक अस्पतालमा डायलिसिस सेवा उपलब्ध भए पनि सेवा त्यति प्रभावकारी नबन्दा सेवाग्राही हैरानी खेप्न बाध्य भएका छन्। 6वटा मेसिनबाट मात्रै सेवा प्रदान भइरहँदा बिरामीहरूले पालो कुर्नै पर्ने बाध्यता रहेको छ। झन् त्यसमा अस्पतालको फार्मेसीमा डायलिसिसको लागि सामान्य औषधि समेत नपाइँदा झनै समस्या भइरहेको बिरामीका आफन्तहरूको गुनासो छ। फिस्टुला त मैले इन्डिया नै गराएको हो, अनि यहाँ चाहिँ गराएको छैन। यहाँ काठमाडौँ गएको छैन। अनि डायलिसिस हप्ताको 2 चोटि गर्छु, 4 घन्टा एकपल्ट गर्दाखेरि। अन्य बिमारीहरूको लागि होइन, यो के अरे सङ्घीयतामा देश गइसक्यो भने कमसेकम प्रदेशमा एउटा न एउटा त फिस्टुला बनाउने ठाउँ यसो भइदिएको भए अझै नै राम्रो हुन्थ्यो। किनभने हामीले जो पैसा यहाँबाट हिँड्दाखेरि बाटो खर्च, खाना खर्च मिलाएर खर्च गर्दै जान्छौँ, त्यो पैसाले हामी यहाँ फिस्टुला बनाउन सक्थ्यौँ। सेती प्रादेशिक अस्पतालको माथिल्लो तलामा निजी क्षेत्रको भिरङ्ग हेल्थ केयर सेन्टरले ठेक्कामा डायलिसिस सेवा प्रदान गरिरहेको छ।
अस्पतालसँग 10वटा मेसिनबाट सेवा प्रदान गर्ने सहमति भए पनि हाल 6वटा मेसिन मात्रै सञ्चालनमा छन्। एक हप्तामा हाल 53 जनाले डायलिसिस सेवा लिइरहेको भिरङ्गा हेल्थ केयरका व्यवस्थापक दीपक भट्ट बताउँछन्। सामान्य डायलिसिसको सेवा प्रदान गरिए पनि मृगौलाको फिस्टुला भर्न भने बिरामीले काठमाडौँ अथवा भारत नै जानुपर्ने बाध्यता रहेको उनको भनाइ छ। नजिक सबभन्दा नजिक भनेको चाहिँ भैरवा या बुटवल, काठमाडौँभन्दा नजिक है। पश्चिम साइडमा अरू ठाउँ कहीँ पनि छैन। हामीले अहिले पठाइरहेको भने चाहिँ भैरवा पठाइरहेको छौँ कि। अब त्यो यदि यहाँ हुने हो भने चाहिँ उहाँको ट्रान्सपोर्टेसन कस्ट अनि उहाँ बस्ने खर्च त्यो बस्ने भयो कि। 2-4 हजार रुपियाँ महँगो लिँदा होइन, त्यो बस्ने भयो नि त। यदि यहाँ प्रदेश सरकारले नेफ्रो सम्बन्धी डक्टर, किडनी सम्बन्धी डक्टर यहाँ एभाइलेबल गरिदिने हो भने चाहिँ यहाँ तपाईँको किडनी सम्बन्धी डक्टर कोही पनि छैन। यता शिक्षा तथा स्वास्थ्य समितिकी सभापति जयपुरी घरतीले डायलिसिस गर्ने र किडनी ट्रान्सप्लान्ट गराउने कुरामा तत्काल ध्यान दिनुपर्ने 1 महिना अघि नै मन्त्रालयलाई निर्देशन दिएकी थिइन्। डायलिसिसको मेसिनहरू बढाउने तपाईँले योजना बनाउनु भएको छ। यो योजनालाई तुरुन्तै कार्यान्वयन गरियोस् र यो डायलिसिस गर्ने हिलासुस्ती नगरेर छिटोभन्दा छिटो अलिक सर्वसुलभ अवस्थामा डायलिसिस दिने, किडनी ट्रान्सप्लान्ट गराउने यो कुरालाई पनि मन्त्रालयले विशेष ध्यान दिएर कार्यान्वयनमा लगाओस् भन्ने म सबै मन्त्रालयलाई निर्देशन दिन चाहन्छु। बढ्दो पत्थरी, मधुमेह, उच्च रक्तचाप र अस्तव्यस्त जीवनशैलीका कारण नै किडनी फेल हुने क्रम बढेको विभिन्न अध्ययनहरूले देखाएका छन्। सरकारले डायलिसिस सेवा निशुल्क गरे पनि फिस्टुला भर्न तथा मृगौला प्रत्यारोपण गर्न आर्थिक हैसियत नहुँदा अस्पतालमै ज्यान जाने हो कि भन्ने चिन्तामा पीडितहरू दिन काटिरहेका छन्। यो हो टेलिभिजनका लागि एजेन्सीको सहयोगमा लीलामाया ठटाल, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपालले भारतीय ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा विद्युत बिक्रीको अनुमति पाएको छ। भारतको विद्युत मन्त्रालयको सहमतिमा अन्तर्देशीय विद्युत व्यापारका लागि स्वीकृति दिने निकायले सोमबार नेपाल विद्युत प्राधिकरणलाई भारतीय ऊर्जा एक्सचेन्ज मार्केटमा विद्युत बिक्री गर्न अनुमति दिएको छ। पहिलो चरणमा प्राधिकरणको स्वामित्वमा नुवाकोटमा सञ्चालन रहेको 24 मेगावाटको त्रिशुली र 15 मेगावाटको देवीघाट विद्युत गृहबाट उत्पादित 39 मेगावाट विद्युत भारतीय ऊर्जा एक्सचेन्जमा बिक्री गर्न अनुमति दिइएको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले तिहारमा बत्तीको अभाव नहुने बताउनु भएको छ। आज नेपाल विद्युत प्राधिकरणले आयोजना गरेको शुभकामना आदान प्रदान तथा समसामयिक विषयमा पत्रकार सम्मेलनमा बोल्दै प्रबन्ध निर्देशक घिसिङले तिहारमा बत्तीको अभाव नहुने बताउनु भएको हो। उहाँले यस वर्षको तिहारमा करिब 1500 मेगावाट प्रयोग हुन सक्ने प्रक्षेपण गरेको बताउनु भयो। प्रबन्ध निर्देशक घिसिङले अहिले कुलेखानीको विद्युत खेर गइरहेको बताउँदै प्रसारणको कारणले तिहारमा कतै पनि विद्युतको अभाव नहुने बताउनु भयो। उहाँले आम नागरिक र उपभोक्तालाई ढुक्कसँग विद्युत चलाउन आग्रह गर्नुभयो। कुलेखानी पुरा भरेको छ र अहिले दिउँसो करिब 200 मेगावाट जति र राति करिब 500 मेगावाट हाम्रो अझै पनि हामी सरप्लसमा छौँ। त्यो भएको हुनाले तिहारको लागि हाम्रो लोड अनुसारको आपूर्ति चाहिँ धेरै नै बढी छ। सप्लाईको कारणले कुनै समस्या छैन। प्रबन्ध निर्देशक घिसिङले समय समयमा बत्ती जाने गरेको समस्यालाई गम्भीरताका साथ लिएको बताउँदै वितरण प्रणालीमा व्यापक सुधार गर्ने आश्वासन दिनुभयो। फलामे डन्डीमा प्रयोग हुने कच्चा पदार्थमा पुरानै भन्सार दर लागू गर्न उद्योगीहरूले सरकारसँग माग गरेका छन्। सरकारले प्रतिस्थापन विधेयक मार्फत स्पन्ज आइरनमा लगाउँदै आएको भन्सार दर छुट दिएपछि बिलेट्सको प्रयोग गरी छड उत्पादन गर्ने उद्योगहरू प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुगेको भन्दै पुरानै भन्सार दर लागू गर्न माग गरिएको छ। एक रिपोर्ट। स्पन्ज आइरनमा लगाउँदै आएको भन्सार दर हटाउने र आयातित बिलेटमा अन्त शुल्क बढाउने निर्णय तत्काल फिर्ता लिन सरकारमाथि तीव्र दबाव परेको छ। स्टिल व्यवसायीहरूले तत्काल सो निर्णय सरकारले फिर्ता नलिए नेपालमा रहेका 30 वटा मध्ये 24 वटा स्वदेशी स्टिल उद्योग
6 महिनाभित्र बन्द हुने चेतावनी समेत दिएका छन्। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै साख स्टिल प्रालिका प्रबन्ध निर्देशक किरण प्रकाश साख र पञ्चकन्या स्टिल प्रालिका प्रबन्ध निर्देशक प्रदीप कुमार श्रेष्ठले 6वटा उद्योगलाई मात्रै केन्द्रित गरेर स्पन्ज आइरनमा लगाउँदै आएको भन्सार दर हटाउने सरकारको निर्णय देशको हितमा नहुने भन्दै मान्य नहुने चेतावनी दिए। साख स्टिलका प्रबन्ध निर्देशक किरण प्रकाश साखले यो निर्णय जति छिटो करेक्सन भयो उति नै राष्ट्रलाई फाइदा हुने बताए। उनले सो निर्णय करेक्सन हुने तर ढिलाइ भए मुलुकका सबैजसो स्टिल उद्योग 6 महिनाभित्र बन्द हुने चेतावनी समेत दिए। एउटा दावाका साथ भन्छु, यो देश यही पोलिसीमा हुन चाहिँ सक्दैछ। यो करेक्सन हुन्छ, हुनुपर्छ। कहिले हुन्छ त्यो थाहा पाएन। अब 6 महिनापछि करेक्सन हुने हो भने त्यति बेलासम्म हामी मरिसकेका हुन्छौँ। मर्नु उपाध्यको पदवी जस्तै काम लागेन। हामीले यहाँ आएर हामी गुहार माग्न आएको एउटा कारण पनि। पञ्चकन्या स्टिल प्रालिका प्रबन्ध निर्देशक श्रेष्ठले सरकारको सो निर्णयले 1.5 महिनाभित्रमा 4वटा स्टिल उद्योग बन्द भइसकेको समितिलाई जानकारी गराए। अब 2वटा उद्योग पनि बन्द हुने अवस्था रहेको उल्लेख गर्दै उनले पुराना कच्चा पदार्थहरू भएका उद्योगहरू जेनतेन गरेर हाललाई चलिरहेको बताए। प्रबन्ध निर्देशक श्रेष्ठले खर्बौं लगानीका स्टिल उद्योगहरू बन्द गराउने गरी सरकारले निर्णय लिएकाले त्यसलाई सच्याउन सम्बन्धित निकायहरूसँग गुहार माग्नुपर्ने अवस्था आएको पनि स्पष्ट पारे। आउट अफ 24वटा उद्योगमा त 4वटा उद्योग त बन्द भइसक्यो यहाँको जानकारीको लागि, र अरू 1-2वटा उद्योग चाहिँ बन्द हुने अवस्थामा छ। यो कस्तो हुन्छ भने कुनै उद्योगमा र मेटेरियल पुरानो र मेटेरियल छ भने उसले सञ्चालन त गर्नै पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि केही हदसम्म अरू 2 महिना 4 महिनासम्म हामी तामझाम गरेर लान्छौँ पनि। र ब्याङ्कलाई पनि हामीले चित्त बुझाउनको लागि आज हामीले चाहिँ उद्योग बन्द गर्यो भने ब्याङ्कले भोलि आएर हामीलाई छापा मारिहाल्छ। तपाईँको उद्योग बन्द भएपछि त्यसो पैसा तिर भनेपछि त्यो अर्को चाहिँ हामीलाई ठुलो एउटा सङ्कट पनि हो। र अहिलेको केही कुराहरू मात्रै म राख्न चाहन्छु भेरी सिम्पलमा। त्यसमा हाम्रो अब किरण दाई हाम्रो अहिले वरिष्ठ उपाध्यक्षले पनि कुराहरूलाई चाहिँ थप्नुहुनेछ र अन्य मित्रहरूले पनि यसमा एड गर्नु नै हुनेछ। यता समितिका सदस्यहरूले पनि स्वदेशी उद्योगलाई बन्द गराउने गरी सरकारले निर्णय गर्न नमिल्ने उल्लेख गर्दै सो सम्बन्धमा अर्थ मन्त्रालयसँग छलफल तत्काल गर्नुपर्ने बताएका छन्। समितिका सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले सरकारले लगाएको अन्तशुल्क घटाउन पाउने व्यवस्था रहेको उल्लेख गर्दै तत्सम्बन्धमा तत्काल अर्थ मन्त्रालयसँग छलफल गरेर समितिले आवश्यक निर्देशन दिनुपर्ने बताए। समितिकारका सदस्य श्यामकुमार श्रेष्ठले पनि सो सम्बन्धमा अर्थ मन्त्रालयसँग छलफल गरेर नेपालको स्वदेशी उद्योगलाई अन्याय गर्न समितिले दिन नहुने धारणा राखे। त्यसपछि तुरुन्तै किनभने अब टाइम चाहिँ यस्तो अप्ठ्यारो पऱ्यो, तिहारको बिदा सुरु हुने त भोलि 1 दिन मात्रै छ अफिस। दीपावली युएसको लगत्तै पश्चात अर्थ मन्त्रालयलाई बोलाएर यसको कुनै सोल्युसन खोज्नु, अहिले त के भन्ने गरेको के भनेर सोल्युसन खोज्नुलाई गर्ने होइन कि जनसञ्चालनमा निरन्तर रूपमा चाहिँ जाने र यसलाई चाहिँ के हो भने अन्यायमा कसैलाई नपाउँ भन्ने ढङ्गबाट चाहिँ समितिले हामीले एकपटक अर्थ मन्त्रालयसँग छलफल गर्नुपर्ने म देख्छु र त्यो छलफल चाहिँ यथासम्भव यथाशीघ्र गर्नुपर्ने। छलफल चाहिँ फलका लागि होस् भन्छु कि मैले कहिले पनि भन्ने गर्छु, यस ढङ्गबाट चाहिँ सोचौँ। समितिका सदस्यहरूले स्वदेशी उद्योगलाई धराशायी बनाउने सरकारका कुनै निर्णय पनि मान्य नहुने चेतावनी समेत दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानकै ठूलो सैनिक अस्पतालमा आज भएको शक्तिशाली बम विस्फोटमा परेर 19 जनाको मृत्यु भएको छ भने 43 जना भन्दा बढी घाइते भएका छन्। राजधानी काबुल स्थित मोहम्मद दाउद खान सैनिक अस्पतालमा आज दिउँसो 2वटा विस्फोट भएको थियो। विस्फोटमा परि करिब 19 जनाको मृत्यु भएको र 43 भन्दा बढी घाइते भएको काबुल स्थित आन्तरिक मामिला मन्त्रालयले जनाएको छ। सो अस्पतालमा हवाई फायरसँगै विस्फोट गरिएको अफगान सरकारका सहप्रवक्ता बिलाल कारिमीले बताएका छन्। यद्यपि घटनाको विस्तृत विवरण भने हालसम्म प्राप्त हुन नसकेको उनले जनाएका हुन्। उनका अनुसार अफगानिस्तानकै ठूलो 400 शैय्या भएको मोहम्मद दाउद खान सैनिक अस्पतालको प्रवेशद्वारमा 2वटा विस्फोट गराइएको छ।
अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरी र अखिल नेपाल फुटबल सङ्घ बीच सन् 2024 सम्मका लागि सम्झौता भएको छ। नेपाल फर्किएपछि पहिलो पटक अब्दुल्ला आफैले आह्वान गरेको पत्रकार सम्मेलनमा नेपाली राष्ट्रिय फुटबल टोलीका व्यवस्थापक मधुसूदन उपाध्याय र अल मुताइरी बीच नेपालको जर्सी सहित 2024 सम्मका लागि औपचारिक सम्झौता भएको हो। साफ च्याम्पियनसिप अघि नेपाल नफर्किने भन्दै छाडेका प्रशिक्षक अल मुताइरी सम्झौता भएसँगै नेपाल फर्किएका हुन्। आज भएको पत्रकार सम्मेलन मार्फत उनी आगामी 3 वर्षको योजनासहित सार्वजनिक भए। नेपाली राष्ट्रिय टोलीसँगको नयाँ सम्झौतापछि आफू खुसी भएको बताउँदै अब्दुल्लाले नेपाली समर्थक र खेलाडीको मायाले नेपाल फर्किएको बताए। In the beginning, I am very happy because we signed new contract and for 3 years. The plan it will be on the 3 parts. The first part will be Asia Cup qualifiers 2023. So I think next year it will be our plan for 6 to 9 months. We have 2 big competition. We must be ready for this. अल मुताइरीले प्राप्त गर्ने तलब कतार फुटबल सङ्घले उपलब्ध गराउनेछ। एन्फाले नेपाल बस्ने क्रममा यातायात र सञ्चारका लागि केही रकम दिँदै आएको छ। 3 चरणमा काम गर्ने योजना सार्वजनिक गरेका अल मुताइरीले सुरुवाती पहिलो चरणको एसिया कप छनौटका कार्यक्रम मात्रै सार्वजनिक गरेका छन्, जस अन्तर्गत राष्ट्रिय टिमको प्रशिक्षक र मैत्रीपूर्ण फुटबल खेलको तालिका योजनामा रहेका छन्। जस्तै विश्वकप छनौट 2026 र एसिया कप छनौट 2027 लाई लक्षित गरेर 3 वर्षको सम्झौता गरिएको छ। अब मौसम सम्बन्धी जानकारी। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रदेश 1 का नवनियुक्त मुख्यमन्त्री राजेन्द्र राईले लिए शपथ। आजै 4 मन्त्री र 1 राज्य मन्त्री नियुक्त। कर्णालीको मुख्यमन्त्रीमा जीवन बहादुर शाहीको शपथ पनि आजै। प्रधान न्यायाधीशको राजीनामा बारे जुटेन सहमति। असन्तुष्ट न्यायाधीशद्वारा पुनः इजलास बहिष्कार। अदालत सेटिङमा चलेको कांग्रेस नेता पौडेलको आरोप। केपी ओलीकै कारण एमालेले संघदेखि प्रदेशसम्म सत्ता गुमाउनु परेको नेताहरूको दुखेसो। सचिनको विकल्प नभएको जिकिर। अर्ली इलेक्सनको सम्भावना नरहेको माधव नेपालको दाबी। नेपालले भारतीय ऊर्जा बजारमा विद्युत बिक्रीको अनुमति पायो। जलविद्युतको विकासमा ठूलो ढोका खुलेको दाबी। तिहारमा बिजुलीको अभाव हुन नदिने प्राधिकरणको भनाइ। र नेपालसँगको नयाँ सम्झौताले खुसी बनाएको मुख्य प्रशिक्षक अल मुताइरीको भनाइ। 3 चरणका योजना सार्वजनिक। नेपाली समर्थक र खेलाडीको मायाले नेपाल फर्किएको दाबी। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।